तस्बिर नमस्कार। आज म हजुरलाई एउटा कथा भन्न गइरहेको छु जसले हजुरलाई आफ्नो लक्ष्य स्पष्ट बनाउनमा मद्दत गर्नेछ। एक पटकको कुरा हो, एउटा गुरुले आफ्ना शिष्यहरूलाई धनुष हान्न सिकाइरहेका थिए। उनले एउटा रुखको हाँगामा चरा राखिदिए र आफ्ना शिष्यहरूलाई चराको आँखामा निशाना लगाउन भने। गुरुले पहिलो शिशुलाई सोधे, तिमीले के देख्दैछौ? अनि पहिलो शिशुले भने, मैले रुखको पात, रुखको हाँगा, चराको पखेटा र चराको आँखा देख्दैछु। अनि गुरुले दोस्रो शिशुलाई सोधे अनि दोस्रो शिशुले भने, मैले चराको आँखा देख्दैछु। अनि गुरुले आफ्ना शिशुहरूलाई बाण हान्न लगाउँछन्। पहिलो शिशुले हानेको तीर ठिक चराको आँखामा लागेन, तर दोस्रो शिशुले हानेको तीर त ठ्याक्कै चराकै आँखामा लाग्यो। किनभने दोस्रो शिशुले आफ्नो लक्ष्यलाई स्पष्ट पारेको थियो र आफ्नो लक्ष्यलाई स्पष्ट पार्नका लागि हामीले अन्त्यतिर होइन अरू फाल्टुको कुरा आउँदै गर्छन् हाम्रो जीवनमा, तर हामीले आफ्नो ठिक लक्ष्यलाई मात्रै ध्यान दिएर त्यसमा केन्द्रित रहनुपर्ने। हामी यस कथाबाट बुझ्न सक्छौँ, जब हामी लक्ष्यको तर्फ बढिरहेका हुन्छौँ नि तब यस्ता सानातिना काँडाहरू त आइरहेछन्, तर हामी यस्ता सानातिना काँडाहरूलाई ध्यान नदिकन आफ्नो लक्ष्यको तर्फ जानु पर्ने हुन्छ।